हेलो फ्रेंड्स, वेलकम टू बैक माई यूट्यूब च्यानल अनलाइन एजुकेसनल टिचिङमा तपाईँहरूलाई स्वागत छ। आज फेरि पनि हामी क्लास 10 को कम्पलसरी म्याथको विषयमा हामी चर्चा गर्नेछौँ। त्यसमध्ये रहेको ब्याच 1.2 को क्वेसन नम्बर 3 को देखि हामीले आज छलफल गर्नेछौँ। सो अब हामीले क्वेसन नम्बर दिएको छ यहाँ क्वेसन नम्बर 3 को एमा यदि एन ए इक्वल टू 14 एन बी इक्वल टू 13 र एन सी इक्वल टू 22 र एन ए इंटरसेक्शन बी इंटरसेक्शन सी इक्वल टू 4 र एन ए इंटरसेक्शन बी इक्वल टू 7 र एन ए बी इंटरसेक्शन सी इक्वल टू 9 एन सी इंटरसेक्शन ए इक्वल टू 11 एन ए युनियन बी युनियन सी को कम्प्लिमेंट इक्वल टू 4 भए व्यञ्जितको प्रयोग गरी एन यू पत्ता लगाउनुहोस् भनेर भनेको छ। सो त्यही क्वेसनलाई हामीले माथि पनि यहाँ इङ्ग्लिसमा लेखेको छ, त्यति मात्रै फरक हो र यही क्वेसनलाई हामीले हल गर्नेछौँ। अब सबभन्दा पहिला यहाँ जे दिएको छ त्यो हामीले लेख्नुपर्ने हुन्छ। यहाँ हामीलाई यो दिएको छ त्यो हामीले तल्लोपट्टि लेख्छौँ। एन ए इक्वल टू 14 एन बी इक्वल टू 13 एन सी इक्वल टू 22 नंबर अफ ए इंटरसेक्शन बी इंटरसेक्शन सी इक्वल टू कति दिएको छ 4। त्यसै गरी नंबर अफ ए इंटरसेक्शन बी भनेको छ 7 र नंबर अफ बी इंटरसेक्शन सी बराबर 9। त्यसै गरी नंबर अफ सी इंटरसेक्शन ए इक्वल टू 11 दिएको छ। यो सबै हामीलाई दिएको छ। हामीले सोधेको एउटा अरू पनि दिएको छ, एन ए युनियन बी युनियन सी को कम्प्लिमेंट इक्वल टू कति दिएको छ 4। हामीले के निकाल्ने हो एन यू इक्वल टू व्हाट, अथवा हामीले एक्स माने पनि हुन्छ, एक्स मानौँ, हामीले एक्स मानेछौँ। अब यी कुराहरूलाई हामीले व्यञ्जितमा प्रस्तुत गर्छौँ। चित्रमा प्रस्तुत गर्दा अब व्यञ्जित बनाउने। अब व्यञ्जित बनाइसकेपछि हामीले यसलाई मान्ने ए मान्ने, यसलाई बी मान्ने र यसलाई सी मान्ने। अब यसमा विभिन्न भागहरू हुन्छ, त्यो हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले अध्ययन गर्नुभएको छैन भने योभन्दा पहिलाको भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ, त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा छोडिदिएको छु। र यसलाई हामीले यो रेखालाई यो निलो रेखालाई पुरैले हामीले के भन्छौँ एन ए भन्छौँ। त्यसै गरी यो बाउन्ड्रीभित्रको यो अरू खप्डिएको होइन, यो रातोले बाउन्ड्री गरेको यसरी आएर यहाँदेखि यहाँसम्म गएको, यसले हामीले ओन्ली नम्बर अफ ए को भनिन्छ, ए को मात्रीमा पर्ने सदस्यहरूको सङ्ख्या जनाउँछौँ। त्यसै गरी यहाँ खप्डिएको छ। अब यो खप्डिएको भनेको यति भाग हो, अथवा यो मात्रै खप्डिएको भागलाई हामीले के भन्छौँ ए इन्टरसेक्सन बी, नम्बर अफ ए इन्टरसेक्सन बी, ए र बी को साझा सदस्यहरू। त्यसै गरी फेरि एउटा रहेको छ, यो तिनटैमा साझा छ, यो एले पनि छोएको छ, बीले पनि सीले पनि काटेको छ, त्यसैले हामीले यसलाई नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनिन्छ। त्यसै गरी अब यो दुईटाको मात्रै साझा सदस्यहरू रहेको छ ए र सी को, त्यसैले हामीले यसलाई ए इन्टरसेक्सन सी भन्न सकिन्छ। अब त्यसै गरी यो भनेको फेरि हामीले यहाँ ए जस्तै आयो। अब यो चाहिँ सीमा मात्रै पर्ने सदस्यहरूको सङ्ख्या जनाउँछ, सो यसलाई हामीले ओन्ली नम्बर अफ सी भनेर पनि भन्न सकिन्छ। त्यसै गरी यो सी को रेखा हो, यसले हामीले सी भनेर पनि बुझ्न सकिन्छ, नम्बर अफ सी को। त्यसै गरी अब यहाँ भनेको छ यो नम्बर अफ बी, बी हो, त्यसैले अब यो भनेको बी मात्रै पर्ने सदस्यहरूको सङ्ख्या जनाउँछ, सो एन ओन्ली नम्बर अफ बी भयो। त्यसै गरी अब यो त भइसक्यो अलरेडी। यहाँ अब बाँकी छ बी इन्टरसेक्सन सी, यो बी र सीमा पर्ने दुवै सदस्यहरूको हो बी इन्टरसेक्सन सी। सो अब यी भागहरू बुझिसकेपछि हामीले अब क्वेसनतिर जाने। र बाँकी बच्चा यो ए बी सी बाहेक पनि रहेको छ, यो खण्डहरू यो भागहरू रहेको छ। अब यो भागहरूलाई हामीले के भनिन्छ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट, नम्बर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट भनेको यो रेखाहरू
यो एबिसी बाहेक जुन सदस्यहरू पर्छ त्यो यो बाहेकहरू पर्छ, यो भित्रहरू राख्न सकिन्छ। त्यसले हामीले ए इन्टरसेक्सन ए युनियन बी युनियन सी युनियनको कम्प्लिमेन्ट भनेर पनि भन्न सकिन्छ। सो अब हामीलाई के भनेको सोधेको छ, हामीले यु सोधेको छ। सो हामीले यसको लागि एउटा सूत्र जान्नुपर्ने हुन्छ र त्यो सूत्र अन्तर्गत अब हामीलाई यो दिएको तथ्याङ्कहरूले हामीले सबभन्दा पहिला यो भेन चित्रमा भर्नुपर्ने हुन्छ र भेन चित्रमा भर्दाखेरि सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि सबभन्दा पहिला भर्नुपर्ने कुरा इन्टरसेक्सन हो। जो दुईवटा समूह छ भने दुईवटाको इन्टरसेक्सन के छ त्यो सबभन्दा पहिला भर्ने, तीनवटा समूह छ भने तीनटैको इन्टरसेक्सन के छ त्यो सबभन्दा पहिला भर्ने। अब हामीले तीनटै समूह दिएछ त्यसैले सबभन्दा पहिला तीनटैको इन्टरसेक्सन के छ त्यो हामीले पत्ता लगाउने। अब ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी तीनटैको इन्टरसेक्सन कति दिएछ 4। सो हामीले तीनटैको इन्टरसेक्सनमा कति भर्ने हो 4, यहाँ हामीले 4 लेख्ने हो। अब यो सबैको इन्टरसेक्सन भयो। अब कुनै दुईवटाको इन्टरसेक्सन मात्रै लिने, ए र बी को इन्टरसेक्सन कति रहेको छ ए इन्टरसेक्सन बी इक्वल टु 7 रहेछ। अब 7 मध्ये यो 4 त अलरेडी आइसकेछ, 4 आइसकेछ भनेपछि कति पर्यो बाँकी बच्यो 3। सो यहाँ 3 भयो। अब ए र बी को इन्टरसेक्सन 7 भयो। त्यसै गरी अब अर्को इन्टरसेक्सन लिने, बी र सी को इन्टरसेक्सन लिँदाखेरि बी र इन्टरसेक्सन सी 9 दिएछ, 9 मध्ये कति आइसकेछ 4 अलरेडी आइसकेछ, बाँकी कति बच्यो 5। सो यहाँ 5 लेख्न सकिन्छ। त्यसै गरी ए इन्टरसेक्सन सी अब लिने, ए इन्टरसेक्सन सीमा अलरेडी 4 त आइसकेछ, बाँकी कति छ ए इन्टरसेक्सन सी को 11 छ, त्यो सबै बाँकी कति बच्यो 7 र 4 11 भयो। सो अब यो सबैको इन्टरसेक्सन भर्ने। अब सबैको इन्टरसेक्सन भरिसकेपछि ए ग्रुपमा हामीलाई के दिएछ ए सदस्यमा ए भनेको 14 दिएछ। अब 14 मध्ये ए भनेको यो पुरै निलो घेरालाई हामीले के भन्छौँ ए भन्छौँ। अब ए मध्ये 14 छ, 14 मध्ये कति आइसकेछ 7, 7 4 11, 11 र 3 14। सो अब बाँकी बच्यो केही पनि बाँकी बचेन। सो नम्बर अफ ओन्ली एमा कुनै पनि सदस्यहरू रहेको छैन। त्यसै गरी अब बीमा हेर्ने, बीमा जम्मा हामीले कति दिएछ 13 दिएछ। अब बी भनेको यो पुरै ग्रिन सर्कल हो। अब ग्रिन सर्कलमा हामीले 30 राख्नुपर्ने हो। 30 मध्ये कति आइसकेछ 5 र 4 9, 9 3 12 मा बाँकी कति बच्यो 1। सो यो 1 भनेको नम्बर अफ ओन्ली बीमा भर्यो। त्यसै गरी अब सी ग्रुप रेड लायर सर्कल भनेको हामीले सी ग्रुपलाई मानेछौँ। सी ग्रुपमा हामीलाई कति रहेको छ 22। अब 22 मा बाँकी कति आइसकेछ 4 र 5 9 भयो, 9 र 7 16 भयो। अब 20 - 16 गर्दाखेरि कति बच्यो 6। सो अब यो 22 भयो। त्यसै गरी अब अर्को हामीले के दिएको छ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट, ए बी सी कुनैमा पनि नपर्ने सदस्यहरूको सङ्ख्या कति दिएछ 4 दिएछ। सो हामीले यसलाई यहाँ 4 लेख्न सकिन्छ। अब हामीलाई सोधेको के छ ए युनियन बी युनियन युनियन मात्रै सोधेको छ हामीलाई। युनियन भनेको यो यु भित्र यो पुरै भित्र पर्ने सबै सदस्यहरूको सङ्ख्याले हामीले के भन्छौँ युनियन। सो हामीले यहाँ सबै जोड दिने। अब 3 1 4 4 4 8 8 7 15 15 र 5 20 20 र 6 26 26 प्लस 4 30। सो हामीले 30 लेख्न सकिन्छ। यो सबैले जोड दिने। यसलाई हामीले सूत्रबाट पनि गर्न सकिन्छ। सो ए युनियन बी युनियन सी इक्वल टु अब यो तीनटैलाई सबैले जोड दिने, ए बी सी ग्रुपलाई जोड दिने, नम्बर अफ ए प्लस नम्बर अफ बी प्लस नम्बर अफ सी। अब सबैको यो जुन दुईटैको इन्टरसेक्सन छ त्यो घटाइदिने माइनस। अब यो 1 2 3 यो घटाइदिने माइनस ए नम्बर अफ ए इन्टरसेक्सन बी माइनस नम्बर बी इन्टरसेक्सन सी माइनस नम्बर अफ सी इन्टरसेक्सन ए प्लस अब तीनटैको जुन इन्टरसेक्सन छ त्यो जोड दिने, यो जोड्ने हो। यो तीनटैको इन्टरसेक्सन जे छ यसलाई हामीले जोड्ने हो। प्लस ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। सो अब यसको भ्यालु कति हो 14 प्लस एनबी इक्वल टु कति छ 13 प्लस एनसी इक्वल टु कति छ 22 माइनस अब यो यसको भ्यालु कति छ 7 माइनस यसको भ्यालु कति छ बी इन्टरसेक्सन सी भनेको 9। त्यसै गरी माइनस सी इन्टरसेक्सन ए भनेको
11 प्लस तिनटैको इन्टरसेक्सन के दिएछ हामीलाई 4 सो प्लस 4 भयो। अब 27 र 22 भनेको 49 माइनस 22 प्लस 4। अब 27 बाट अब यो 49 र 4 53 माइनस 27 इक्वल टू 26। सो ए युनियन बी युनियन सी इक्वल टू कति 26। अब यो भनेको ए बी सी तीनटैमा पर्ने सबै सदस्यहरूको युनियन भनेको हामीले निकालिसक्यौँ 26। तर यो भन्दा बाहिर छ ए युनियन बी युनियन सी युनियनको कम्प्लिमेन्ट पनि यहाँ बाहिर छ सर। सो एन यू इज इक्वल टू नम्बर अफ ए युनियन बी युनियन सी प्लस नम्बर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट। सो यहाँ कति दिएछ यो भने 26 र यो भनेको 4 इक्वल टू 30 एन्सर यो के हो एन यू इक्वल टू। त्यसैगरी क्वेशन नम्बर 3 को बी मा दिएछ समूहहरू PQR सर्वव्यापक समूह युका उपसमूहहरू हुन् जसमा NP इक्वल टू 100 NQ इक्वल टू 90 NR इक्वल टू 110 NP इन्टरसेक्सन Q इक्वल टू 60 र NP Q इन्टरसेक्सन R इक्वल टू 40 र NP इन्टरसेक्सन R इक्वल टू 45 एन्ड NP युनियन Q युनियन R इक्वल टू 180 भए फाइन्ड द भ्यालु अफ यसको निकाल्नु हो हामीले NP इन्टरसेक्सन Q इन्टरसेक्सन R कति होला भनेर हामीले यो फाइन्ड आउट गर्न भनेछ। यो भनेछ हामीले सही क्वेसनलाई हामीले यहाँ इङ्ग्लिसमा लेखेछ त्यही मात्रै हो कमेन्टमा आइरहेको थियो त्यो इङ्ग्लिसमा लेख्ने भनेर त्यसैले हामीले इङ्ग्लिसमा पनि क्वेसनहरूलाई राखिदिएको छौँ। अब हामीलाई हिसाब भन्नुपर्दा पहिला यहाँ के दिएको छ त्यो हामीले लेख्छौँ। यहाँ हामीले दिएको तथ्याङ्कहरू सबै हामीले यहाँ यसरी लेख्यौँ जे हामीलाई दिएको छ र हामीलाई यो P इन्टरसेक्सन Q इन्टरसेक्सन R भनेर हामीले यो सोधेको छ यो हामीले पत्ता लगाउनु पर्ने हो। सो अब यो तथ्याङ्कहरूलाई हामीले व्यञ्जितमा प्रस्तुत गर्छौँ। अब यी तथ्याङ्कहरूलाई हामीले सबभन्दा पहिला व्यञ्जितमा भर्छौँ र यसलाई मान्ने हामी P यसलाई Q र यसलाई R मान्ने। त्यसैगरी मैले पहिले पनि भनिसकेको छु यो व्यञ्जितमा देखाउँदाखेरि सबभन्दा पहिला हामीले इन्टरसेक्सनदेखि सुरु गर्ने त्यो तीनटैवटा समूह छ तीनटै समूह भएको हुनाले सबभन्दा पहिला हामीले तीनटैको इन्टरसेक्सन सुरु गर्छौँ यहाँदेखि। अब यो हामीले पत्ता लगाउन भनेछ त्यसैले यो हामीले निकाल्ने हो यो हामीलाई दिएको छैन। अब अरू बाँकी बच्चा दुईटाको इन्टरसेक्सन हामीले भर्नुपर्ने। अब दुईटाको इन्टरसेक्सन P इन्टरसेक्सन Q इक्वल टू 60 दिए था P इन्टरसेक्सन Q इक्वल टू कति भयो 60 भयो। त्यसै गरी P Q इन्टरसेक्सन R भनेको Q इन्टरसेक्सन R भनेको छ Q इन्टरसेक्सन R। सो हामीले यहाँ कति लेख्ने 40 भयो। अब यो 40 बाट पनि हामीले यो वाटवाला भएको चिन्ह घटाउनु पर्छ माइनस यहाँ हामीले वाट गर्न पर्छ। त्यसै गरी अब P इन्टरसेक्सन R अथवा R इन्टरसेक्सन P भनेर हामीले 45 दिएको छ। सो 45 माइनस हामीले यो वाट गर्न पर्छ किनभने यो वाटमा अलरेडी केही न केही सङ्ख्याहरू आइसकेछ। सो त्यसैले अब त्यसै गरी हामीले सिङ्गल रहेको छ NP मा 100 अब यो भनेको 100 भयो। अब यसमा यो पनि घटाउन पर्छ यो दुईटै हामीले घटाउनु पर्ने हुन्छ। त्यसै गरी अब यहाँ चाहिँ 90 दिएको छ र यो 110 दिएको छ। अब यो हामीले पुरै घटाउनु पर्ने हुन्छ है माइनस यो सङ्ख्याहरूले हामीले घटाउनु पर्ने हुन्छ। अब यो ओन्ली मात्रै निकाल्नको लागि हामीले यो र यो सङ्ख्याहरू हामीले यहाँ घटाउनु पर्ने हुन्छ यो तीनटै हामीले माइनस गर्नुपर्ने हुन्छ। सेम त्यसमा यसमा पनि त्यही तीनवटा कुराहरू हामीले माइनस गर्नुपर्ने हुन्छ र यसमा पनि त्यही यो तीनवटा कुराहरू हामीले माइनस गऱ्यौँ भने यो ओन्ली अफ R आउँछ। अब त्यसरी गरी हामीले यो चित्र प्रयोग नगरे पनि हुन्छ तर हामीले प्रयोग गर्दाखेरि हाम्रो क्वेसनहरू रिपिट हुँदै जान्छ। त्यसैले अब यसको लागि हामीले एउटा सूत्र याद गर्नुपर्ने हुन्छ। सूत्र रहेको छ नम्बर अफ A युनियन B युनियन C इक्वल टू। अब यसको लागि हामीले सबभन्दा पहिला यो तीनटै जोड दिने यो तीनटैले हामीले के गर्ने जोड दिने NP प्लस NQ प्लस NR तीनटै जोड्यौँ अघि नै गरे जस्तै हामीले। अब बाँकी बच्चा यो तीनटै घटाइदिने माइनस अब हामीले यो तीनटै घटायौँ यो तीनटै जोड्यौँ 1
2 3 तीनटे जोड्यौँ 1 2 3 यो तीनटे हामीले घटायौँ। अब हामीलाई बाँकी बच्यो यो त हामीले अलरेडी यहाँ सोधेकै छ, यही भयो यहाँ ए युनियन बी युनियन सी इक्वल टू सरी यो त लाइन भयो, यही लाइनमा चाहिँ हामीले लेखिरहेका छौँ यही लाइनमा। अब त्यसै गरी हामीले यो त अलरेडी यहाँ भइसकेको छ। अब बाँकी बच्यो यो, अब यसलाई पनि जोडिदिने हो हामीले प्लस ए इन्टरसेक्सन क्यू इन्टरसेक्सन सरी ए पी इन्टरसेक्सन क्यू इन्टरसेक्सन आर, यो तीनटे जोडिदिने हो। अब नम्बर अफ ए युनियन बी युनियन सी इक्वल टू, अब यसको ठाउँमा मान राख्ने सबै 100 प्लस 90 प्लस 110 माइनस यो तीनटे राख्ने 60 माइनस 40 माइनस 45 प्लस यो तीनटेको इन्टरसेक्सन राखेछ। अब इन्टरसेक्सन हामीले केही दिएकै छैन, यही हामीले निकाल्नु हो पी इन्टरसेक्सन क्यू इन्टरसेक्सन आर, यही राखिदिने सेमै। अब यो तीनटे जोड्ने 100 प्लस 90 190 10 300 माइनस, अब यो तीनटे घटाउने 145 घट्यो प्लस यो पी इन्टरसेक्सन क्यू इन्टरसेक्सन आर त यो सधैँ छ। अब यहाँ मेरो ए युनियन बी युनियन सी युनियन बराबर कति दिएछ 180, सो यहाँ 180 लेखिदिने। अब यो 300बाट 145 घट्यो भने 155 बच्यो प्लस नम्बर अफ पी इन्टरसेक्सन क्यू इन्टरसेक्सन आर भयो। अब हामीले यसको मान निकाल्ने हो, त्यसैले यसले यता फाल्दिने 180 माइनस 150 यता आयो भने माइनस हुन्छ, सो इक्वल टू एन पी इन्टरसेक्सन क्यू इन्टरसेक्सन आर। 180बाट 155 घट्यो भने कति भयो 25 इक्वल टू एन पी इन्टरसेक्सन क्यू इन्टरसेक्सन आर इक्वल टू 25 पी इन्टरसेक्सन क्यू इन्टरसेक्सन आर इक्वल टू 25 आन्सर लेख्न सकिन्छ। क्वेसन नम्बर 3 को सीमा दिएको छ, यदि x बराबर y z x यदि x y z सर्वव्यापक समूह U का उपसमूहहरू हुन् जहाँ nx इक्वल टू 48 ny इक्वल टू 51 nz इक्वल टू 40 र यानी x y इक्वल टू 11 y इन्टरसेक्सन z इक्वल टू 10 z इन्टरसेक्सन x इक्वल टू 9 र x इन्टरसेक्सन y इन्टरसेक्सन z इक्वल टू 4 भए यानी u इक्वल टू 120 दिएछ भयो। एन एक्स युनियन वाई युनियन जेड इक्वल टू वाट हामीले यो पत्ता लगाउनु पर्ने छ एउटा कुरा, र दोस्रो एक्स युनियन वाई युनियन जेड को कम्प्लिमेन्ट भनेर हामीले एउटा पत्ता लगाउनु पर्ने छ। सो हामीले दुईवटा कुराहरू पत्ता लगाउनु पर्ने छ र यो क्वेसनलाई माथि पनि हामीले लेखेका छौँ। सो अब यो क्वेसनलाई मैले सल्भ गर्छौँ। हामीले जे दिएको छ त्यो हामीले पहिला लेख्छौँ। एन एक्स इक्वल टू 48 एन वाई इक्वल टू 51 र एन जेड इक्वल टू 40 दिएको छ। हामीलाई यो कुराहरू छ। अब हामीले सूत्र अनुसार लेख्नुपर्ने हुन्छ। सूत्र हुन्छ ए युनियन बी युनियन सी इक्वल टू यो तीनटै जोडिदिने सिंगल एन एक्स एन वाई एन जेड इक्वल टू यो सबै जोडिदिने माइनस अब यो तीनटै घटाउने, यो तीनटै हामीले घटायौँ। अब त्यसै गरी हामीलाई तीनटैको इन्टरसेक्सन एड गरिदिने जोडिदिने, तीनटैको इन्टरसेक्सन भनेको एन एक्स इन्टरसेक्सन वाई इन्टरसेक्सन जेड जोड्ने हो सबै। त्यसै गरी अब यसैको ठाउँमा हामीले सबैको मान राख्ने। यो एन एक्स इक्वल टू कति दिएछ 48 प्लस 51 प्लस 40 माइनस अब यसको ठाउँमा यो राख्ने 11 माइनस यो कति दिएछ 10 माइनस यो कति दिएछ 9 यो कति दिएछ प्लस 4। अब यो सबै जोड्ने, यो तीनटै जोड्दा 139 माइनस अब यो तीनटै जोड्ने 11 र 9 20 20 र 10 30 प्लस 4 अझै छ 4। अब यसमा यो 4 जोड्ने 143 माइनस 30 इक्वल टू 1 सो 113 आयो। अब यो के हो नम्बर अफ ए युनियन बी युनियन सी। अब यो यति आयो। अब हामीलाई एन यु इक्वल टू कति दिएको छ 120। अब 120बाट हामीले के निकाल्ने हो यो युनियनको कम्प्लिमेन्ट। सो एन ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट इक्वल टू एन यु माइनस एन ए युनियन बी युनियन सी गरिदिने। अब एन यु भनेको 120 छ माइनस 113 अब कति बच्यो 7। सो यो के हो एन ए युनियन बी
युनियन सी एन्सर। पक्कै पनि तपाईँहरूले यो सोल्युसनहरूलाई बुझ्नुभयो होला भनेर आशा लिएको छु।